दर्शक बिन नमस्कार। सानीबेरी अपडेट युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस च्यानलमा हामीले कृषि सम्बन्धी महत्त्वपूर्ण जानकारी दिँदै आइरहेका छौँ। आजको भिडियोमा च्याउ खेती प्रविधि अन्तर्गत गोब्रे च्याउ खेती प्रविधि बारे जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोला र सपोर्ट गरिदिनु होला। अब लागौँ आजको विषयवस्तुतर्फ। च्याउ खेती एक प्रकारको ढुसी हो, तर सबै ढुसी च्याउ होइनन्। च्याउले आफ्नो खाना आफै बनाउन सक्दैन। च्याउ जरा र पात नभएको, फुल नफुल्ने र आँखाले नदेखिने मसिनो धागो जस्तो रेसाहरूले जिलेर बनेको हुन्छ। च्याउ एक प्रकारको वनस्पति नै हो। यो सेतो धागो जस्तो ढुसीबाट विकसित हुँदै पछि गएर च्याउको आकार लिन्छ। च्याउलाई ढुसीको पूर्ण रूप पनि भन्न सकिन्छ। यी रेसाहरू अङ्ग्रेजीमा माइसिलियम भनिन्छ। यिनीहरू कुहिएको वस्तुमा चिसो र ओसिलो ठाउँमा उम्रन्छन्। च्याउ अति नै पोषिलो र स्वास्थ्यवर्धक खाद्य वस्तु हो, त्यसैले विश्वभरि यसको माग बढिरहेको छ। अब गोब्रे च्याउ खेती प्रविधिको बारेमा तपाईँहरूलाई मैले जानकारी दिन गइरहेको छु। गोब्रे च्याउ खेती गर्नको लागि स्थान तथा मौसम हेरी विभिन्न मिश्रण मिलाएर कम्पोस्ट तयार गर्नुपर्दछ। तयारी कम्पोस्टबाट काठको ऱ्याक अथवा प्लास्टिक ब्यागमा च्याउ रोप्ने बेड बनाई सो बेडमा च्याउ खेती गरिन्छ। गोब्रे च्याउ खेती गर्नको लागि 1 टन परालको कम्पोस्ट मल तयारी गर्न चाहिने आवश्यक सामग्रीहरू उपलब्ध स्रोत अनुसार विभिन्न सामग्री मिलाई कम्पोस्ट मल बनाउन सकिन्छ। पहिलो मिश्रण पराल 1000 केजी एक दिन अगाडि भिजाउने, युरिया 11 केजी पराल भिजाएको 24 घन्टापछि पराल चाङ लगाउँदा प्रयोग गर्ने, डिएपी 7 केजी दोस्रो पल्टाइमा राख्ने, कृषि चुन 30 केजी चौथो पल्टाइमा राख्ने, विषादी 6 औं पल्टाइमा प्रयोग गर्ने। दोस्रो मिश्रण पराल 1000 केजी एक दिन अगाडि भिजाउने, कुखुराको मल 150 केजी पराल भिजाएको 24 घन्टापछि पराल चाङ लगाउँदा प्रयोग गर्ने, डिएपी 7 केजी दोस्रो पल्टाइमा राख्ने, कृषि चुन 30 केजी चौथो पल्टाइमा राख्ने, विषादी 6 औं पल्टाइमा प्रयोग गर्ने। तेस्रो मिश्रण पराल 1000 केजी एक दिन अगाडि भिजाउने, युरिया 5 केजी पराल भिजाएको 24 घन्टापछि पराल चाङ लगाउँदा प्रयोग गर्नु, एमोनियम सल्फेट 16 केजी, डिएपी 7 केजी दोस्रो पल्टाइमा राख्ने, कृषि चुन 30 केजी चौथो पल्टाइमा राख्ने, विषादी प्रयोग 6 औं पल्टाइमा प्रयोग गर्नु। कम्पोस्ट तयार गर्ने विधि। सफा परालाई 1 फिट लामो हुने गरी काट्नु। टुक्राएको पराल चिसो पानीमा 8 देखि 10 घन्टा डुबाई सफा गर्ने र परालको पानी ठिग्रिन दिने। काठको फ्रेमको सहायताले पराल तह तह गरी थिच्दै हरेक 3-4 तहपछि 1-2 केजीको दरले मलको मिश्रण छर्ने र 4 फिटसम्मको उचाइ बनाई 500 केजीसम्म पराल अड्ने गरी पुष्ट पार्ने। पराल सुक्खा छ भने हल्का पानी दिने। कम्पोस्ट पल्टाउने विधि। कम्पोस्ट तयार गर्ने स्थान र समय हेरी 8 पटक पल्टाउनु पर्दछ। 1. पहिलो पल्टाइ 5 दिनमा डिएपी मिसाउने। 2. दोस्रो पल्टाइ 10 दिनमा कृषि चुन मिसाउने। 3. पल्टाइ 13 दिनमा। 4. पल्टाइ 16 दिनमा। 5. पल्टाइ 19 दिनमा। 6. पल्टाइ 22 दिनमा। बेबेस्टिन 2.5 ग्राम र माराथेन 1 मिलिलिटर प्रति लिटर पानीको दरले
घोल बनाई 20 लिटर प्रति टन कम्पोस्टमा प्रयोग गर्ने। सातौँ पल्टाई 25 दिनमा, आठौँ पल्टाई 28 दिनमा। परालको अवस्था, ठाउँ तथा मौसम अनुसार कम्पोस्ट राम्रोसँग तयार नभएमा 1 देखि 2 पल्टाई बढाउन सकिन्छ। तयारी कम्पोस्टको रङ हल्का खैरो, चिस्यान 70% र पिएच 7 देखि 7.2 हुनुपर्दछ। आजभोलि 13-14 दिनमा कम्पोस्ट तयार गर्ने तापक्रम र चिस्यानको मात्रा नियन्त्रण गर्न सकिने स्वचालित कम्पोस्ट च्याम्बर पनि बनाइन्छ। तर यो प्रविधि सुरु गर्दा प्रारम्भिक लागत भने महँगो पर्छ। तयारी कम्पोस्ट प्रयोग गरी गोब्रे च्याउ खेती प्रविधि। च्याउ खेती गरिने कोठाको तयारी। च्याउ खेती गरिने कोठालाई 2% फर्मालिन सफा गर्ने। कम्पोस्ट बेडको तयारी। फर्मालिनले सफा गरिएको कोठामा 3 देखि 4 फिट चौडाइ र 6 देखि 8 इन्च उचाइका कम्पोस्ट बेड काठको र्यागमा बनाउने। बिउ छर्ने। बेड तयार गरेको 2 दिनपछि च्याउको बिउ छर्ने। 1 टन परालको लागि 20 प्याकेट बिउ आवश्यक पर्छ। माथिल्लो 1.5 इन्च कम्पोस्ट हटाई बिउ छर्ने र त्यसलाई कम्पोस्टले ढाकेर भत्केलाले बिस्तारै थिच्ने। माथिबाट फर्मालिनले उपचार गरिएको पट्टिकाले ढाकी पानी दिने। त्यसबेला काठको तापक्रम 22 देखि 25 डिग्री सेन्टिग्रेड र सापेक्षिक आर्द्रता 70 देखि 75% कायम गर्ने। 15 देखि 20 दिनमा ब्याटको सतह मुनि 15 देखि 20 दिनमा ब्याटको सतह मुनि सेता ढुसीले ढाकेको देखिन्छ। अब माटोले पुर्ने किर्सिङ गर्ने। बिउ छरेको 11 दिनमा ब्याट ढाक्नलाई माटोको मिश्रण तयार गर्ने। 100 केजी मसिनो माटो, 2 केजी चुना र फर्मालिन पानीको घोल 0.25:5 लिटर एकै ठाउँमा मिसाई प्लास्टिकले ढाकी 72 घन्टा राख्ने र पुनः राम्ररी चलाउने। उक्त मिश्रणले 1 इन्च बाक्लो हुने गरी बेडलाई पुर्ने र उपचार गरेको कागजमा मात्र बिहान बेलुकी हल्का पानी दिने। सुरुमा 7 देखि 10 दिनसम्म 22 देखि 25 डिग्री सेन्टिग्रेड र सापेक्षित आर्द्रता 70 देखि 75% राख्ने र त्यसपछि 14 देखि 18 डिग्री सेन्टिग्रेड र सापेक्षित आर्द्रता 80 देखि 90% हुने गरी मिलाउने। च्याउ टिप्ने। क्रेसिङ गरेको 4 हप्तापछि च्याउ टिप्न लायक हुन्छ। च्याउ टिप्दा बोटलाई समातेर एकातर्फ बटारी हल्कासँग टिप्नु पर्दछ। च्याउ टिपेपछि जरा हटाई उपचार गरिएको माटोले पुनः पुरी हल्का पानी दिनुपर्दछ। 1 टन परालको कम्पोस्टबाट 200 देखि 300 किलोग्राम ताजा गोब्रे च्याउ उत्पादन हुन्छ। रोग किरा व्यवस्थापन। किराको व्यवस्थापन गर्न झ्याल ढोका तथा भेन्टिलेसनमा जाली प्रयोग गर्ने, सेतो तथा पहेँलो ट्र्याप प्रयोग गर्ने, खैरो प्लास्टर रोग व्यवस्थापन। सरसबै हावाको संभाग, तापक्रम र सापेक्षिक आर्द्रता मिलाउनु पर्दछ। साथै 2% फर्मालिन अथवा 1 ग्राम डिरोसिल वा 2 ग्राम बेबस्टिनलाई 1 लिटर पानीमा मिसाएर छर्नु पर्दछ। रोगबाट जोगाउन स्वास्थ्य परालको प्रयोग र सरसफाइमा राम्रो ध्यान दिनुपर्छ। हरेक रोग मल बनाउँदा राम्ररी नकुहिएमा, राम्रोसँग विष संक्रमण नभएमा, तापक्रम र सापेक्षिक आर्द्रता बढी भएमा यो रोग देखा पर्दछ। ब्याक्टेरिया र ढुसी रोगबाट जोगाउन फर्मालिन तथा बेबस्टिन झोल बनाई कपास भिजाइ रोगग्रस्त ठाउँबाट राम्रोसँग पोछ्ने। आजको भिडियो सामग्री यति नै। हाम्रो भिडियो कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। धन्यवाद।